नमस्कार दर्शकबिन, सदा चाहिँ हामी नयाँ अपडेटको साथमा उपस्थित भइसकेका छौँ। आज चाहिँ भनेको बुद्ध शान्ति दुई स्थित गोपाल डाँडामा एकजना बुवा बेपत्ता हुनुभएको छ र हामीले यही अपडेट लिएर आएको छौँ। लागौँ अब विषयवस्तुतर्फ। दर्शकबिन नमस्कार, आज हामी झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 आइपुगेका छौँ र तपाईँलाई मैले देखाउन चाहेँ यो फोटोमा देखिनु भएको बुवा, तपाईँले यो दृश्यमा देखिनु भएको छ फोटोमा, उहाँ बुवा विगत केही दिन अगाडिबाट घरदेखि सम्पर्क विहीन हुनुभएको छ। त्रिपन्न वर्ष जस्तो उहाँ कहाँ जान्छु भनेर हिँड्नुभयो कि यत्तिकै निस्किनु भएको? उहाँ यहाँ जान्छु उहाँ जान्छु भन्नुहुन्न, जहिल्यै पनि बिहान उठेर हिँड्ने डुल्ने जहिल्यै घुम्नुहुन्थ्यो। अब घुमेर आउनुहुन्छ होला भन्यो, दिनभरि बाटो हेऱ्यो आउनु भएन, अनि बेलुका नआएपछि अब पूर्ण रूपमा चाहिँ उहाँको मानसिक अवस्था खराब थियो, अन्त घर आउनु हुँदैन होला कहिले पनि? होइन, अहिले पहिलाभन्दा धेरै अलिक ठिक भएको हो। अहिले चाहिँ हामीले खाना खाने बेलामा खोज्दा हुनुहुन्थ्यो। खोजी गरेँ। दर्शकबिन, फोटोमा देखिनु भएको व्यक्ति अलिक जुम गर, एकचोटि चाहिँ आफै आउनुभएको, एकचोटि पृथ्वी नगर पुग्नुभएको थियो, एकचोटि इलाममा हुनुहुन्थ्यो, अनि कहाँ उतादेखि कन्ट्याक्ट भएर लिन गएँ। अब योचोटि चाहिँ अब कहाँ जानुभयो केही हत्तो पत्तो केही छैन। छोरा खोजी गरिँदैछ, विभिन्न सञ्चार माध्यममा खोजी गरे तापनि अहिलेसम्म उहाँ सम्पर्कमा आउनुभएको छैन र उहाँको अवस्था अहिलेसम्म अज्ञात छ। तपाईँहरूले उहाँलाई कहीँ कतै देख्नुभयो भने कृपया हामीले दिएको नम्बरमा सम्पर्क गर्नुहोला। उहाँको स्वभाव अब कोहीसँग अलिक नबोल्ने, बोलाउँदा पनि हतपत बोल्नुहुन्न, बोल्नुहुन्न आफन्तले बोलाउँदा पनि कान सुन्नुहुन्न, बरबराउँदै हिँड्नुहुन्छ, आफै बरबराउँदै हिँड्नुहुन्छ। अब घरको सदस्य हराउनु भयो होइन, तपाईँले अन्यत्र खोज्दा पनि भेट्नु भएको छैन, पहिले चाहिँ कति कति दिनमा आउनुहुन्थ्यो? न त हामीले पनि खोज्यौँ 26 दिनमा, एकचोटि 11 दिनमा भेट्यौँ, अर्कोचोटि 7 दिनमा भेट्यौँ, अर्कोचोटि 7 दिनमा भेट्यौँ। अहिले चाहिँ कहाँ कहाँ खोज्नु भएको हुन्छ, कहाँ कहाँ खोज्नु? अहिले चाराली, यता यो माउरमाडी, झोडा, बर्ने सबैतिर खोजिसक्नु, उहाँबाट नै केही खबर आएको छैन? छैन। भाइ खोजी गरेको भिडियो होइन हामीले विभिन्न सामाजिक सञ्जालहरूमा राख्छौँ होइन, अब के भन्नुहुन्छ जस्तो तपाईँको बुवालाई पनि कतैले देख्नुभयो भने होइन, कसैले देख्नुभएको खोलेमा के आग्रह गर्न चाहनुहुन्छ? अब कहीँ कतै अब त्यस्तै हिँड्दै गर्दा देख्नुभयो भने सर्वप्रथम त पहिले अब पक्रेर एउटा कोठामा थुनिदिन आग्रह गर्छु, किनकि कसैले केही समात्दा पनि कसैले बोलाउँदा पनि आउनुहुन्न, देख्यो भने पनि आफ्नै बाटोमा हिँडिरहन्छ, कसैले बोलाउँदा यहाँ गाउँको मान्छेले त कसैले बोलाउँदा पनि कहीँ बोल्नु हुँदैन। एकचोटि उहाँ पृथ्वीनगर पुग्दा पनि यहाँ गाउँकै दाजु उता बस्नुहुन्छ, गाउँकै दाजुले देखेर चिनेर आउनु यहाँ बस्नुभन्दा नमानेको खण्डमा कोठामा थुनेर राख्नुपर्ने अवस्था, त्यस्तो अवस्था छ, त्यस्तो छ। तर कस्तो छ भने कतिपय ठाउँमा त्यसरी समाएर राखिदिँदा पनि पछि गएर होइन हराउने मान्छेको आफन्त अथवा परिवारले धेरै ठाउँ विरोध गरेको पनि पाएको छौँ क्या हामीले, त्यस्तो विरोध त गर्नु हुँदैन, नभए अब कन्ट्याक्ट गर्दा पनि भइहाल्यो जुन यो भिडियो मार्फत सम्पर्क गर्दा पनि हुन्छ, तर त्यस्तो अवस्था छ किनकि कसैले बोलाउँदा पनि बोल्नुहुन्न, हिँडेपछि जुन अब हिँडेपछि आफ्नो बाटो हिँडेको हिँड्यो, एकतिर लागेपछि लागेको लाग्यो, औषधि छैन, अब पहिलेभन्दा अब आफै आफै बिस्तारै बिस्तारै धेरै सुधार आएको थियो, धेरै अब आफै त्यो भनौँ न आफै अब अलि टाइम गएपछि जुन पहिलेको जुन स्टेज थियो
जस्तो थियो त्योभन्दा धेरै सुधार आइसकेको थियो. अब यस्तै हुँदै जाँदाखेरि अब ठिक हुन्छ भन्ने पनि धेरै आशा थियो. अब 81 अब हराउनु भयो. फेरि आउनुहुन्छ कि खै जहाँसम्म आशा छ फर्केर आउनु नै हुन्छ. होइन अब तपाईँहरूले जहाँ यसरी मिडियामा गरेर छिटो भरिसके छिटै जहाँ जसलाई भेटे पनि सम्पर्क गरिदिनु. होइन हाम्रो पनि प्रयत्न के हुन्छ भने जस्तो अब यसरी एउटा घरको सदस्य हराएपछि त्यो परिवारमा के कस्तो समस्या आउँछ. तर कस्तो हुन्छ भने कतिपय जस्तो हराउने व्यक्तिहरू होइन तपाईँले अहिले भन्नुभयो मेरो बुवाको चाहिँ अलिकति मानसिक अवस्था पनि अहिले त पहिले जस्तो छैन भन्नुभयो है. त्यो हुँदा आफै पनि नआउन चाहनु भएको हो कि त्यस्ता कुराहरू पनि आउँछ नि त. होइन त्यस्तो त हुँदैन. होइन पहिले पनि अब हिँड्नु भयो हिँड्नुहुन्थ्यो अनि हिँडेर लगभग निकै दिन भएको थियो. अब घुम्दै जाँदा कहाँदेखि अब कता कता घुम्दै जाँदा अन्तिममा आफ्नै गाउँमा आइपुगेर दर्शकबिन एउटा घरको सदस्य हराउँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा तपाईँ हामीले पनि महसुस गर्न सक्नुहुन्छ. उहाँलाई खोजी गरिँदैछ अहिले. उहाँको श्रीमती साथै छोरा हुनुहुन्छ हामीसँग. आफ्नो हराएको श्रीमान आफ्नो हराएको बुवालाई खोजी रहनु भएको छ. जहाँ भए पनि जे भए पनि छिट्टै चाँडै घर आउने भयो हामीलाई पनि राम्रो. र अब जहाँ जसले दर्शकहरूले अब जसले देखे पनि हामीलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनु हार्दिक अनुरोध. उहाँलाई छिटोभन्दा छिटो यसरी मिडिया चाहिँ उहाँले मोबाइल चलाउन पनि जान्नुहुन्न हेर्न पनि जान्नुहुन्न. त्यसरी मोबाइल चलाउने बारे यस्तो हुने पनि उहाँहरू चारजना. मेरो विवाह गरेको तपाईँहरूले बिहे गरेको कति वर्ष भयो? 31 वर्ष भयो. 21-22 वर्ष भयो यस्तो बिरामी भएको थियो. बिरामी भएर भयो जुन खोला खाल्चीहरू अब सानो सानो अनि बाटोहरू त्यो पनि सबै हेरेर म बेलुका लगभग 6:30 बजीतिर म ठाउँ घर आइदिएँ. त्यति गर्दा नि कहीँ कसैले हामीले अहिलेसम्म देखेको र देखेन भन्ने कुरो मात्रै गर्नु जता सुता मैले अब ठाउँ ठाउँ नम्बर छोड्दै हामी प्रयास गर्नेछौँ. यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले प्रयास गर्नुहुनेछ. हिजो तपाईँहरू तपाईँ र तपाईँका छ छिमेकीले खोज्दै हुनुहुन्थ्यो भने अब यो भिडियो हेर्ने सम्पूर्ण दर्शकबिनहरूले साथ दिनुहुनेछ. खोज्ने कुरामा सहयोग गर्नुहुनेछ. आशा गरौँ चाँडै तपाईँको श्रीमान भेट्नुहुनेछ.